युट्युब च्यानल सार्थक संसारमा यहाँहरूलाई स्वागत छ। ध्वनि तरङ्गमा होमनाथ भट्टराई आज गाउँको माया कथा लिएर उपस्थित भएको छु। यो सामाजिक कथा हो। इस्मालीद्वारा लिखित गाउँको माया कथा कक्षा 11 को पाठ 2 मा समाविष्ट छ। कथा यस प्रकार छ। लगभग 2 वर्षपछि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षका बीचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर, तर हरेक पटक एउटा अल्छो आइपर्थ्यो र प्रयास केवल प्रयासै रहन जान्थ्यो। यसपटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ। बाटाभरि आँखामा गाउँ नै नाचिरह्यो। मानसपटलभरि गाउँ नै सलबलाइरह्यो। बुधना, परिछन, रामदरस, बखतबहादुर, कान्छो भाइ, आमा, बा, घर, छिमेक, टोल र गाउँ, सुल्ताना डाकुको नौटङ्की, महावीरजीको झन्डा मेला, हाट बजार अनि यस्तै यस्तै थुप्रै घटनाहरू। एक समय गाउँका यी घटना, भिडभाड, चहल पहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकता बोध कता कता च्वास्स बिझाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेथ्यो, दाजु अचेल त परिछनले टोलमा बेलुकी बेलुकी रबिन हुडको नाटक रिहर्सल गर्दै जान्छन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ, हाम्रो गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ र यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म, बुधना, परिछन र बखत बहादुरका हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एकपटक स्वयं परिछनले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किसन भाइ तिमीहरू त लेखपढ गरेर ठुला मान्छे भयौ, सँगैका साथी हामी, लाग्छ धेरै पछाडि छुटिसक्यौँ। कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गँवारले पनि 2-4 कुरा जान्ने मौका पाउने थियौँ। हुन त परिछनले सोचो हिसाबले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परिछन म माथि व्यङ्ग्य कस्दैछ। परिछनको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध म भित्र फेरि पनि जीवन्त भएथ्यो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म कृष्ण गाउँ पुग्ने लालसमा एकहोरो एक सुरमा तर्कनाहरू बीच रम्दै धुलौटे सडक नाप्दै थिएँ। जयरामजी किसन भाइ सुनेर सहसा म झस्केँ। वरपर हेरेँ, कताबाट आयो यो परिचित स्वर? परिछन हो कि अथवा बुधना पो हो कि अथवा रामदरस पो हो कि? स्वर खुट्याउन गाह्रो भइरहेथ्यो। हुनसक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नभन्दै सिमलको आडबाट परिछन टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दैको हल गोरु अड्याएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्कँदै थियो। आऊ बसौँ सियालीमा एकछिन। घाममा धापिएर आयौ, कहाँबाट यति बेला? किन यति दिनमा? कुनै चिठी पत्र पनि छोडेनौ? अचानक म नजिक आइपुग्दै परिछनले मेरा सामु थुप्रै प्रश्नहरू ओहिराइदियो। जमाना थियो, म र परिछन लगौटिया यार थियौँ। गाई चराउँथ्यौँ, सँगसँगै सिजनमा बदाम मकै चोरेर ओराहा खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरवाहा टुवर टापर, भैँस चरवाहा चोर, बकरी चरवाहा छिन्नर छानर, ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परिछनको छोराले गाउँदो हो। गोठालो लागेका बेला परिछनको छोरो पनि बाउको बिँडो थाम्दै। पछि अलि उमेरदार भएपछि हली बस्ला। परिछन पनि पहिले गोठालो थियो,
लगभग 6-7 वर्षकै उमेरदेखि 14-15 को किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो। सायद ज्यालादारीमा छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परीक्षणहरूका बलिया पाखुरीहरूबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थेँ होला, तर कता कहाँनिर गल्ती वा सही भयो मैले काला अक्षरहरूसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमा बालाई होठहोटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ, काठको पाटी बोकेर। यहीँदेखि परीक्षण र म बीचको अन्तराल बढ्न थाल्यो। म परीक्षणदेखि र परीक्षण मदेखि तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलो पटक अनुभव गरेँ परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परीक्षण लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कपर्दी खेल्ने वा त्यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुइ काटेर म रुमालले अनुहारको पसिना पुछ्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, शर्बत बिर्साउँछ यहाँको पानीले, पख भन्दै ऊ दुगुर्दै गयो र जोतिँदै गरेको कोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोलो अचेल फेरि गाउँतिर सोचिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। कहिले ओराहा खाने निहुमा त कहिले गाई भैँसी चराउने निहुमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी 3-4 जना एकअर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ। गए सालको वर्षामा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकल गाउँमा 3 पाटी भयो किस्ना। पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वर मेरो कानमा गुन्जियो। उसले जसरी अँध्यारो मुख मुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ। डिभाइड एन्ड रुल। परीक्षणहरू भाँचिँदैछन्। परीक्षणहरूको सकबगाउँदो चेतनासँगै गाउँका ठालुहरू नयाँ जुक्तिहरू सोच्दैछन् ताकि तमाम परीक्षणहरू परीक्षण नै रहन्, अर्थात् कृतदास रूपी हली गोठाला नै रहन् र मालिकहरूकै कृपा पात्र भएर रहन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छोडेर गएका थिए। यो तेस्रो पार्टी कहाँबाट कसरी आयो त? किसुन भाइ, यो 2-3 वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गए साल रोपाइँको बेलामा हामीले 4 किलो बनीको कुरालाई लिएर हडताल गऱ्यौँ। सुरुमा त सब राम्रै थियो। 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन्द र शनिचरलाई अगुवा बनाएका थियौँ। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। 4 मन धान दिन्छु भनेका थिए रे, र त्यही लोभमा हडताल बिचकाइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गऱ्यौँ। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौँ। पछि मालिकहरूले पनि 1 मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बस्या छन्।
हडताल पनि बिच्किहाल्यो, न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ वरपर छरिएका सिमलका राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमले राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि? त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे, एक साल भएन त अर्को साल कहाँ जाला? जब उतर गए रणपेप तो पीछे हटना क्यों? तर एउटा कुराको दुःख छ भाइ, यस्तो बेलामा किशुन भाइ तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोस मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार नहौँ। तिमी लेखपढ गरेको मान्छे, तिमी भन्या गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुरो सुनेर म मर्माहत भएँ। परीक्षण यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो, तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त? किशुन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर, जे होस्, यसपालि महावीरजीको झन्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि हौला, भरे फेरि भेटौँला। यसपछि हामी छुट्यौँ, भरे भेट्ने बाचामा। मेरो मानसपटभरि परीक्षणको स्वर बढारिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँडिरहेथेँ कि नाटक कसरी र कहाँबाट थालौँ। गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले म माथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ। गोला फुर्ती से चाल बढाके। यो सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने सार्थक संसारलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।